नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरु सबैजनालाई स्वागत छ। आज तपाईहरुलाई हामी पश्चिम सिक्किमको दोदक गाउँमा लिएर आएका छौ। 30 नोभेम्बरको दिन राज्यका मुख्यमन्त्री श्री पीएस तामाङले यसै गाउँमा शिलान्यास एवं भूमि पूजन कार्यक्रममा सहभागिता दिनुहुनेछ र उहाँले इको टुरिज्म श्रीधाम वृन्दावन को उहाँले शिलान्यास एवं भूमि पूजन गर्नुहुनेछ र तपाईँहरूलाई म जानकारी दिन चाहन्छु कि यसबारे अझ विस्तृत जानकारी दिनका निम्ति मसँग अहिले मुख्यमन्त्रीका सल्लाहकार एवं श्रीधाम वृन्दावन सेवा समितिका अध्यक्ष श्री रोहित राज महाराज हुनुहुन्छ र सँगसँगै मसँग यसै गाउँका निवासी अनि मुख्यमन्त्रीका प्रेस सल्लाहकार श्री सिपी शर्मा पनि हुनुहुन्छ। गुरुजी, तपाईँबाट सुरु गर्न चाहन्छु। यो जुन वृन्दावन श्रीधाम वृन्दावनको जुन कन्सेप्ट छ, यो कन्सेप्टको जन्म कसरी भयो अनि के सोच लिएर चाहिँ यो सुरु भइरहेको छ? सर्वप्रथम त यो सिक्किम क्रोनिकल हेरिरहनु हुने दर्शक महानुभावहरूलाई म स्वागत जनाउन चाहन्छु अनि मेरो तर्फबाट प्रणाम पनि म भन्न चाहन्छु। र विशेष गरी 30 नोभेम्बर सोमबारको दिन बिहान 10 बजे सम्माननीय सिक्किम राज्यका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको बाहुलीबाट, करकमलबाट यो भव्य एउटा ऐतिहासिक शिलान्यास अर्थात् भूमि पूजनको कार्यक्रम हुन गइरहेको छ। र यसको एउटा पृष्ठभूमि, जस्तै हजुरले प्रश्न गर्नुभयो, यसको एउटा पृष्ठभूमि लगभग 20 जनवरी 2011 को दिन गेजिङ को केङसा खेल मैदान में, जहाँ म 108 भागवत महापुराणलाई संबोधन गर्दै थिए र त्यो समयमा पूर्व मुख्यमंत्री उद्घाटन गर्नका निमित्त आउनु भएको थियो त्यो पुराणको सत्रलाई। र त्यतिखेर मैले माग राखेको थिए कि सिक्किममा एउटा चारधामको निर्माण भएको छ भने र सिक्किममा एउटा श्रीधाम वृन्दावनको पनि निर्माण हुनु नितान्त आवश्यकता, धार्मिक पक्षबाट मैले हेर्दा मैले महसुस गरेको छु भनेर मैले उहाँलाई माग राख्दाखेरि उहाँले त्यतिखेर भन्नुभयो, अवश्यमेव तपाईँले जमिनको व्यवस्था गर्नुहोस् र म धाम बनाइदिनेछु भनेर उहाँले लगभग 50,000 जनताको बिचमा उहाँले आफ्नो सम्बोधनमा यी कुराहरू राख्नु भएको थियो। र सोही मुताबिक म जमिन खोज्ने क्रममा लागे र जमिन खोज्दै खोज्दै आउँदाखेरि दैव संजोग म यो दोदक गाउँको एउटा पुराणमा आइपुगेँ र यहाँ आएर मैले यहाँको गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई कथाकै सिलसिलामा मैले प्रश्न गरेँ, यस्तो कहीँ जग्गा तपाईँहरूले दिनुभयो भने एउटा धामको प्रोजेक्ट छ के त्यस्तो सुलभ छ त भन्दाखेरि मलाई यहाँको गाउँले दाजुभाइ दिदीबहिनीहरूले भन्नुभयो, अवश्यमेव यो आइटिबिपीले एउटा जमिन यहाँ हेरेको थियो 25 एकर जति जमिन, र त्यो जमिन चाहिँ अब उनीहरूले लाने भएन र त्यो जमिन चाहिँ पेन्डिङ छ र हजुरले वृन्दावनको लागि मन पराउनु भयो भने चाहिँ हामी त्यो जग्गा देखाउन चाहन्छौँ भन्दा मैले भने अफकोर्स म हेर्न चाहन्छु भन्दा फेरि कथाको चौथो दिन चाहिँ म जमिन भिजिटको लागि निस्केँ। निस्किँदाखेरि मलाई साह्रै जमिन मन पर्यो, मृग चरिरहेको, कालिसहरू हिँडिरहेको है, मयूर नाच्दै गरेको मैले यहाँ देखेँ, चाँप र गुराँस अहिले पनि फुलिरहेको होला, ढकमक्क फुलेको छ, पानी आफ्नो जग्गाबाट उम्रिरहेको, यसै पनि एउटा सुन्दर यो जमिन मैले देखेँ त्यहाँ। लो अब यो कसको जमिन हो भनेर मैले खोजी तलाश गर्दा चाहिँ यहाँ 2-4 परिवारहरू हुनुहुन्छ जसको नाम म 30 तारिक लिनेवाला छु है, र उहाँहरूलाई हामी सम्मान पनि गर्दैछौँ मुख्यमन्त्रीको हातबाट। भने त्यसरी जमिन कन्फर्म भइसके पश्चात त्यहाँबाट फेरि मैले समिति रेजिस्ट्रेसनको क्रममा म प्रवेश गरेँ, त्यहाँदेखि बादमा समिति रेजिस्ट्रेसन पनि भयो र अब समिति रेजिस्ट्रेसन भइसके पश्चात जमिन कसरी किन्ने त भन्दाखेरि मैले त्यसको निम्ति भागवत कथाको आयोजना गरेँ। 8 भागवतमा मैले लगभग 23 लाख रुपियाँ कलेक्सन गरेर मैले यो जमिन रेजिस्ट्रेसन गरेर आरएमडिडी डिपार्टमेन्टलाई आरएमडिडी डिपार्टमेन्टमा रेजिस्ट्रेसन गरिदिएँ अनि हामीले हस्तान्तर त्यसरी गऱ्यौँ। र
अहिले त्यहाँदेखि यता अब हामीले बार बार पूर्व मुख्यमन्त्रीलाई माग राख्यौँ र उहाँले देन्तामको मेरो भागवतमा पछि आउनु भएर म बजेटमा पैसा राखेर तपाईँहरूको यो वृन्दावन बनाइदिन्छु भनेर त्यहाँ पनि उहाँले पुनः दोस्रोपल्ट पनि घोषणा गर्नुभयो है। अनि तेस्रोपल्ट यस्तो खालको कुरो पनि आयो कि प्रधानमन्त्री नै ल्याएर हामी शिलान्यास गर्छौँ भन्ने पनि उहाँहरूले हामीलाई सूचना पठाउनु भएको थियो र त्यतिखेर आरएमडीडीका माननीय मन्त्री हुनुहुन्थ्यो हाम्रो एसबी सुवेदी साहब र उहाँले मलाई फोन गरेर भन्नुभयो 7:30 बजे कि अवश्य मेव महाराजी हामी यो सरमसा गार्डनमा त्यहीँबाट नै एउटा फाउन्डेसन स्टोनको काम हामी गर्छौँ प्रधानमन्त्रीको हातबाट भनेर भन्दा म खुसी भएँ। त्यतिखेर हामी गदगद पनि ओहो यो त एउटा हाम्रो अहोभाग्य है पश्चिम सिक्किमको अहोभाग्य देशकै प्रदेशकै अहोभाग्य हो र सबै सिक्किमले जनताहरूको अहोभाग्य हो भनेर मैले सम्झेँ त्यतिखेर तर त्यो पनि क्यान्सल भएर गयो। मोदी साहब त आउनुभयो तर शिलान्यास यो हाम्रो क्यान्सल भयो त्यतिखेर त्यहाँदेखि अत्यन्तै म पनि पीडित भएँ अनि टोटल पश्चिम सिक्किमको जनताको आँखामा चाहिँ त्यहाँदेखि आँखाबाट आँसु झर्न थाल्यो। सबै जनताहरू दुखी भए आजसम्म पनि दुखी थियो जनताहरू है र सोही क्रममा र त्यसरी लगभग 2011 लिएर अहिले 20 सम्ममा लगभग तपाईँको 9 वर्षको यो पिरियड भएछ र हामी अत्यन्तै दुखी थियौँ हामी पीडित थियौँ है यो नहुँदाखेरि विशेष म भन्दा नि यो क्षेत्रको जनताहरू जस जसले चाहिँ यो भूमिको लागि चाहिँ 1 रुपियाँदेखि लिएर 1,00,000 रुपियाँसम्म उहाँहरूले दान दिनुभएको थियो है र उहाँहरूको फोन आउँथ्यो मलाई महाराजी कहिले भन्छ र सबैलाई म ल धैर्यता बनाइराख्नुहोस् एक दिन त यसको हुन्छ होला नि त भूमि पूजन समय आउँछ होला यो परमात्माको कृपाले हुन्छ होला भनेर मैले उहाँहरूलाई सम्झाउँदै राखेँ र पटक पटक फोनहरू आइरहन्थ्यो है तर आज आएर म वर्तमान सिक्किम सरकारका है हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएस गोलेज्यूलाई आन्तरिक हृदयबाट तह दिलबाट म उहाँलाई साधुवाद धन्यवाद दिन चाहन्छु किनभने यो धामको कुरो अनि पूर्ण ब्रह्म परमात्माको बासको कुरो छ यहाँ यसको लागि निधारमा लेखिएको पनि हुनु पर्दो रहेछ राजा हाम्रो पिएस गोले साहबको निधारमा लेखिएको रहेछ र उहाँ लगायत उहाँको परिवारलाई पनि म साधुवाद धन्यवाद दिन चाहन्छु र हाम्रो श्रीधाम वृन्दावन सेवा समितिको तर्फबाट उहाँलाई धन्यवाद अनि सिक्किमेली जनतालाई पनि म साधुवाद र धन्यवाद दिन चाहन्छु। हिजो दुःखको दिन हामीले गुजारेर आएका थियौँ भने अब हर्षको दिनहरू हाम्रो 30 तारिकदेखि उता शुभारम्भ भएर जानेछ म यो म्यासेज पनि दिन चाहन्छु। वृन्दावनको कन्सेप्ट चाहिँ कस्तो हुन्छ अलिकति हाम्रो दर्शकहरूलाई बुझाइदिनुहोस् न। यो पहिला जस्तै आरएमडिडीबाट गर्ने हुँदाखेरि एउटा डिपिआर हामीले तयार पारेको थियौँ र पहिलाको डिपिआरको नक्सा अलग्गै थियो त्यो अहिले हामीले मोडल बनाएर राखेको छौँ यहीँ दोदकमै छ मोडल बनाएर राखेको छौँ र त्यो अनुसारको त्यो कन्सेप्टलाई मैले बिल्कुल चेन्ज गरिदिएँ अहिले र अहिलेको कन्सेप्ट चाहिँ कस्तो छ त भन्दा विशेष गरी इको टुरिज्मलाई हामीले फोकस गरेको छौँ यसमा कि जङ्गल अलरेडी हाम्रो छँदैछ योभित्र ज्यादा मन्दिरहरू भन्दाखेरि झाँकीहरूलाई चाहिँ हामीले यो विशेष हुनुपर्छ भनेर हामीले प्रेसर मैले दिएको छु र त्यो अनुसारले नै यहाँ विशेष गरी मूल मन्दिर बाँकी बिहारीको हुनेछ। यहाँ दोस्रो नम्बरमा तपाईँको मेडिटेसन सेन्टर हामी 200 क्यापेसिटीको मेडिटेसनको यहाँ हल बन्दैछ त्यो पनि एउटा डोम टाइपमा एउटा युनिक कि देश र विदेशको मान्छेहरूले भोलि यहाँ आएर उनीहरूले मेडिटेसन गर्नु सक्दछ र अर्को अक्षरातीत टेम्पल यहाँ बनिनेछ भने कृष्णको त्रिधाभेदको अनुसार किन धर्मशास्त्रमा भागवतमा गीतामा जसरी उपनिषद्मा जसरी कृष्णको त्रिधाभेदको वर्णन गरिएको छ कृष्ण कृष्ण सब कोही कहे होइन पर भेद न जाने कोही नाम एक विदसै लीला तीन विद होए एक लीला वैकुण्ठका दुजा है गौलोक तिस्रा है धाम अखण्डका यूँ कहे पुराना विवेक भनेर यसरी धर्मशास्त्रमा लेखिएको छ। सोही चौपाई र सोही श्लोकको अनुसार चाहिँ यो धामको परिकल्पना भएको छ अहिलेको घडीमा यसकारण यहाँ विष्णु कृष्णको लीला पनि हुनेछ यहाँ गौलोकी कृष्णको लीला पनि हुनेछ यहाँ उत्तम पुरुष जसलाई भगवान् कृष्णले गीतामा भन्नुभएको छ ती उत्तम पुरुष पूर्ण ब्रह्म परमात्माको पनि लीलाको यहाँ धाम भनिनेछ र बिचबिचमा कहीँ गोवर्धनको झाँकी कहीँ कृष्ण बाल लीलाको झाँकी कहीँ पुतना वधको झाँकी कहीँ अगासुर गुफाको झाँकी यस प्रकारको विभिन्न प्रकारको दृश्य जो हेरौँ लाग्दो र मनमोहक दृश्य यहाँ एउटा त्यसको एउटा परिकल्पनामा भएको छ यो डिपिआरमा त्यो नक्साहरू
पसिसकेको छ र सोही अनुसारले काम हाम्रो यहाँ हुनेछ। कुल जमिन चाहिँ कति छ होला नि यो निर्माण? टोटल जमिन हाम्रो अहिले 10.5 एकर जमिन हाम्रोमा छ र यो 10.5 एकर जमिनभित्रमा हामी यो धामको निर्माण गर्दैछौँ र यसको लागि अझै अब टुरिज्म डिपार्टमेन्टको एउटा कन्सेप्ट छ उहाँहरूको, मलाई त्यो कन्सेप्ट मन पनि पर्यो, एभरी जो चराचुरुङ्गीहरूलाई राख्ने जुन प्रकारको त्यसको लागि अलिकति जमिन हामीलाई कम हुन्छ होला र म सम्माननीय मुख्यमन्त्री महोदयलाई सायद त्यो विषयमा चर्चा परिचर्चा म उहाँसँग गर्नेछु र अलिकति जमिन हामीले थप्नुपर्छ कि भन्ने मैले सम्भावना देखेको छु। हेऱ्यौँ भने अहिले पिलग्रिमेज टुरिज्मको धेरै नै चर्चा चलिरहेको छ, विश्वभरि नै सर्किटहरू बनिरहेको छ र तपाईँ कतिको विश्वस्त हुनुहुन्छ जब यो पूर्वाधार भनौँ है यो इन्फ्रास्ट्रक्चर रेडी हुन्छ यसले लोकल इम्प्लोइमेन्ट अथवा है यहाँ गाउँवासीहरूलाई कतिको आर्थिक रूपमा सहयोग पुग्नेछ? यसको ज्वलन्त उदाहरण त अहिले हामी सिक्किममा जति पनि गुम्बा यो अन्य जति पनि मन्दिरहरू जुन प्रकारको अहिले बनिएको छ है र त्यो मन्दिरहरूमा जुन प्रकारको अहिले टुरिस्टहरूको जस्तो आगमन हामी देखिरहेको छौँ नि र यो ज्वलन्त एउटा उदाहरण हो कि त्यहाँ त्यसरी भइरहेको छ। जस्तै चारधाममा हेर्नुहोस् त्यहाँ कन्टिन्यू मान्छेहरू आइ नै रहेको छ, 700-800 गाडीहरू डेलीको त्यहाँनिर त्यो आवत जावत भइरहेको छन् भने त्यो सबैभन्दा अत्यन्तै सुन्दर यहाँ बनिँदैछ भने योले मलाई लाग्छ कि आकर्षण गर्छ विश्वको टुरिस्टहरूलाई, किनभने यहाँ यो चिजले चाहिँ यहाँ वरिपरि अब होमस्टेहरू चल्नु सक्छ, होटेलहरू चल्छ, बिचरा गरिब हाम्रो भाइहरूको गाडी माने ड्राइभरहरूको पनि त्यो परिवार पालिने अनि त्यही धामभित्र पनि इम्प्लोइमेन्ट जेनेरेट हुने धेरै सम्भावनाहरू छन् है। त्यसले गर्दा अब यो सोरेङ बजार, जोरथाङ बजार, पश्चिम सिक्किमको लागि त यो एउटा साँच्चै पनि हिराको टुक्रा हुँदैछ यो, हजुर, अत्यन्तै राम्रो हुन्छ, यसले पर्यटकलाई साँच्चै नै आकर्षक गर्छ भन्ने हामी सबै टिमलाई हामी विश्वस्त छौँ यसमा। हामी टिम 30 नोभेम्बरको दिन मुख्यमन्त्री स्वयंले शिलान्यास गर्नुहुन्छ, भूमिपूजन गर्नुहुन्छ, त्यस दिनको कार्यक्रम सूची कस्तो छ? विशेष गरी बिहान 9:45 मुख्यमन्त्री महोदयको यहाँ एउटा सानो एउटा गुम्बा छ, त्यो गुम्बामा आउनुहुन्छ बिहान, यसो आएर 2-3 मिनट त्यहाँ पूजा गरेर त्यहाँ ठिक 10 बजे चाहिँ हाम्रो शिलान्यास स्थलमा मुख्यमन्त्री महोदयको आगमन हुँदैछ र त्यो शिलान्यास स्थलमा चाहिँ 10 बजीदेखि लिएर ठिक 20 मिनट केवल 20 मिनटको पूजा सम्माननीय मुख्यमन्त्रीको बाहुलीबाट हुँदैछ अनि त्यो तत्पश्चात चाहिँ फेरि हामी नास्ता गराएर त्यहाँदेखि सिधै 11 बजी हामी मञ्चमा लिएर आउनेछौँ र मञ्चमा सम्माननीय मुख्यमन्त्री महोदयको आशीर्वचन रहनेछ। हजुर, अनि सम्पूर्ण जनमानसलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? विशेष गरी हजुरको च्यानलको माध्यमद्वारा सिक्किम र सिक्किमदेखि बाहिर जति पनि हुनुहुन्छ, हुनु त यो समय कोभिडको समय छ, सोसियल डिस्टेन्सिङ हामीले मेन्टेन गर्नै पर्छ, फेरि पनि एउटा धार्मिक कार्यक्रम भएको हुनाले गर्दाखेरि हामीले किन यति ठुलो यो एउटा कार्यक्रम गर्न चाहे त भन्दाखेरि देशकै प्रधानमन्त्रीले पनि अस्ति भर्खरै राम मन्दिरको बहुत ठुलो एउटा भव्यताको रूपमा शिलान्यासको कार्यक्रम गर्नुभयो भने यसको देशको प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ भने देशको मुख्यमन्त्रीले किन गर्नु सक्नुहुन्न भन्ने एउटा हामीलाई विश्वास भएर नै हामीले यो कार्यक्रमको एउटा भव्य कार्यक्रमको आयोजना गरेका हौँ र सम्पूर्ण यो क्रोनिकल हेरिरहनुहुने दर्शक महानुभावहरूलाई चाहिँ म यही नै भन्न चाहन्छु, यो 30 तारिक तपाईँहरूले जसरी अयोध्यामा जसरी 14 वर्षको वनवासको बादमा भगवान् रामचन्द्रजी अयोध्या फर्किनु हुँदाखेरि चाहिँ त्यहाँका सम्पूर्ण त्यो क्षेत्रका अर्थात् त्यो अयोध्यावासीले घर थुनेर नै रामको स्वागतमा आउनुभएको थियो भने 30 नोभेम्बरको दिन चाहिँ बिहान 10 बजे चाहिँ तपाईँहरूले पनि भगवान् कृष्णको स्वागतको निम्ति चाहिँ दोदक आइदिनुहुन्छ भने म सम्पूर्ण धार्मिक संस्था सङ्गठनहरू लाई जातीय संस्था सङ्गठनहरूलाई अनि सिक्किमेली जनताहरूलाई आमा बुबाहरूलाई विशेष गरी मेरा युवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म यो श्रीधाम वृन्दावन सेवा समितिको अध्यक्षको नाताले म निमन्त्रणा गर्न चाहन्छु। सर, तपाईँ यही गाउँको निवासी हुनुहुन्छ है अनि यो निर्माण हुन लागिरहेको पूर्वाधार जुन छ यसले यस गाउँको सोसियो इकोनोमिक पर्सपेक्टिभमा कस्तो इम्प्याक्ट पार्छ होला? धन्यवाद सिक्किम क्रोनिकललाई। सबैभन्दा पहिला म सिक्किम क्रोनिकलको मार्फत सबै आम जति पनि भक्तहरू हुनुहुन्छ जसले पनि यो च्यानललाई हेरिरहनु भएको छ यहाँहरूलाई सबैभन्दा पहिले प्रणाम जनाउन चाहन्छु।
विशेष गरेर म यो गाउँकै हुँ, म यही गाउँको सम्बन्धित व्यक्ति पनि हुँ र यही गाउँको नागरिक भएकोले हामी त बेहद खुसीको साथमा म यहाँ तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु। वर्तमान सिक्किम सरकारको तत्परतामा र वर्तमान सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको लागि परे उहाँले जुन तरिकाले गरिरहनु भएको छ, पश्चिम सिक्किमलाई मात्र नभएर आज सारा सिक्किमलाई नै उहाँले नयाँ दिशा दिने जुन मोडमा लिएर आइरहनु भएको छ, यो विषय हामीले भनिरहने विषय होइन। तर म यो नागरिक, यही गाउँको नागरिक भनौँ, म यो जस्ट अलिकति 2 किलोमिटर प्रतिर टिम्बरमङ त्यो गाउँको भनौँ, यो गाउँसँग म पुरा सम्बन्धित छु, यो सबै घरहरूसँग म परिचित छु र हामी भन्न चाहन्छौँ र म पनि भन्न चाहन्छु कि यो एउटा श्रीधाम वृन्दावन बनिएपछि, यसको निर्माण कार्य पुरा भएपछि अवश्य पनि यहाँका सम्पूर्ण घरहरूलाई मात्र नभएर यहाँको पर्यावरणदेखि लिएर यहाँको वातावरणलाई देखि लिएर सम्पूर्ण एउटा धर्ममा र आस्थामा धार्मिक विश्वासमा अवश्य पनि मानिसहरूको लगाव हुन्छ भन्ने कुरा चाहिँ मैले सबैभन्दा पहिले विश्वास गरेको छु। किन भन्दाखेरि आज हामीले बाहिरतिर जुन तरिकाको धामहरूमा हामी नै गइरहेका छौँ, आज सिक्किमबाट बाहिर गएर मथुरा पुग्दैछौँ, हामी वृन्दावन त्यहाँ घुम्न जाँदैछौँ, हामी कन्याकुमारीका ठुला ठुला मठ मन्दिरहरू घुम्न जाँदैछौँ भने त्यहाँका मानिसहरू पनि यो धार्मिक स्थललाई हेर्न आउँछन् भन्ने कुरा हामीलाई पुरा विश्वास छ। त्यो विश्वासको साथमा अब उहाँहरू आइसकेपछि यी गाउँका घरहरूमा बास बस्नुपर्ने, उहाँहरूलाई राखेपछि हाम्रा गाउँलेहरूले उहाँहरूलाई सेवा शुश्रूषा गर्नुपर्ने, सेवा भावना जागृत हुने नयाँ एउटा दिशा हुन्छ होला र यी सबै हाम्रा गाउँका घरहरूले नयाँ एउटा उज्यालो पाउने भन्ने कुरा चाहिँ म त्यस विषयमा चाहिँ विश्वस्त छु। अनि जुन अहिले म भन्दा अगाडि रोहितर महाराज जो मेरो स्वयं हुनुहुन्छ साथमा हुनुहुन्छ, उहाँले जुन तरिकाले लागिपरि गर्नुभयो र मुख्यमन्त्रीज्यूको जुन उहाँहरूले लागेर यो विषयलाई 30 तारिक शिलान्यास गर्दै हुनुहुन्छ, हामी यो गाउँको तर्फबाट हामी मुख्यमन्त्रीज्यूलाई त हाम्रो आभार व्यक्त गरेर पुरा हुँदैन नै, हाम्रो मनले यति सानोले धन्यवाद सर भनेकोले हाम्रो पुरा हुँदैन नै, यो त उहाँले एउटा हामीलाई नयाँ दिशा र एउटा माइल खुट्टी राखिदिनु भएको छ, यसबाट जनताले आफै बुझ्न सक्नुपर्छ र हाम्रो तर्फबाट स्वयं महाराजज्यूलाई पनि हामी धेरै धेरै बधाई अहिले नै भन्न चाहन्छौँ र भविष्यमा पनि उहाँलाई हाम्रो यो आभार व्यक्त गरि नै रहन्छौँ। थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद दुवैजनालाई। र दर्शकबिन तपाईँलाई म जानकारी दिन चाहन्छु फेरि एकचोटि पुनः, नोभेम्बर 30 तारिकको दिन राज्यका मुख्यमन्त्रीले दोदक गाउँ पश्चिम सिक्किममा इको टुरिज्म श्रीधाम वृन्दावनको शिलान्यास एवं भूमिपूजन गरिरहनु भएको छ र हामीलाई यही बारे जानकारी दिइरहनु भएको थियो रोहित राज महाराज अनि स्वयं सिपी शर्माज्यूले। र हामी तपाईँहरूलाई लगातार यस स्टोरीबारे हामी के डेभलपमेन्ट हुन्छ यो तपाईँहरूमा लिएर आउनेछौँ। अहिले भने मेरो सहयोगी रोमन गुरुङको साथ म निर्मल मङ्गललाई बिदा दिनुहोस्। नमस्कार।